मेडिटेसन चाहिँ गरिरहेको हुन्छ, भइरहेको हुन्छ कि, तर त्यसलाई थाहा नपाइरहेको हुन्छ कि, थाहा नपाइरहेको अवस्थामा गुज्रिरहेको हुन्छ कि। मेडिटेसन त भइरहेको हुन्छ, हरेक मान्छे ध्यानमै हुन्छ, तर त्यसलाई थाहा पाउनु। तपाईँ कस्तो खालको ध्यान गर्नुहुन्छ? म आफ्नै किसिमको ध्यान गर्छु अहिले। मैले विभिन्न ध्यान सिकेँ, तपाईँको कैयन वर्ष अरू ध्यानहरू प्र्याक्टिस गरेँ। अनि तपाईँको ध्यानलाई चाहिँ के भन्दो रहेछ? अब नाम दिनै बाँकी छ मेरो ध्यानलाई होइन, तर मैले चाहिँ के भने कस्तो भने अरू कैयन विधिहरू, अरू मास्टरका, अरू योगीका विधिहरू, यो हो कि यो हो कि यो हो कि, सुरुमा के हुन्छ भने हरेक व्यक्तिको नितान्त फरक ध्यान हुन्छ। हेर्नुहोस् है, ध्यान गर्ने स्टाइल हुन्छ। बुद्धले 40,000 भन्दा बढी ध्यानका विधिहरूको बारेमा व्याख्या गर्नुभयो। व्यक्ति पछि फरक हुनसक्छ, तर बेसिक चाहिँ एउटै हुन्छ कि, बेसिक चाहिँ एउटै हुन्छ। अनि खोज्दै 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 मेरो ध्यान कुन रहेछ भनेर पत्ता लगाउने हो व्यक्तिले आफै। त्यो एकदम व्यक्तिगत हुन्छ। फेरि मैले यो ध्यान गर्छु भने त्यो अरूलाई नमिल्न पनि सक्छ, तर सुरुवात चाहिँ सासमाथिको चेतना, सासमाथिको अब्जर्भेसन, साक्षी भाव, सास फेरेको थाहा पाउनु समग्रमा। के प्राप्ति हुँदो रहेछ? होइन, प्राप्ति यसो तपाईँलाई प्राप्ति त यस्तो हुन्छ, प्राप्तिको उल्टो चाहिँ हुन्छ क्या, तपाईँ गुमाउनु चाहिँ हुन्छ क्या ध्यानमा जाँदा है। यो बुझ्नुहोस् चाहिँ, सावधान रहनु होला। अनि केही प्राप्त गर्न ध्यानमा नआउनुहोस्, केही गुमाउन आउनुहोस् क्या। ध्यानमा आफैलाई गुमाउने हो कि। सम्पत्ति पनि गुम्न सिद्धिन सक्छ, व्यक्ति नाङ्गै हुनसक्छ, पागल हुनसक्छ, मर्न सक्छ। त्यति खतरा यात्रा हो यदि तपाईँसँग पात्रता छैन, प्रालब्ध छैन। सामान्य साधारण ध्यान गरेर मात्रै बस्नुहोस् क्या। सास फेरेको ध्यान गर्नुहोस्, चित्र बनाउनुहोस् होइन, खाना बनाउनुहोस्। खाना बनाउनु पनि ध्यान हो। त्यो गृहिणीले, खाना बनाउनेले या व्यक्तिले कसैले एकदम ध्यान लगाएर खाना बनाएछ भने मिठो हुन्छ खाना। एकदम क्रोधमा एकदम रिस उठेर खाना बनाएछ भने खाना पनि मिठो हुँदैन क्या। होइन, म पनि कुक हुँ, मैले खाना बनाउनु मनपर्छ, खाना बनाएर खुवाउनु मनपर्छ। किन खाना बनाएर खुवाउनु पनि ध्यान हो क्या, साधना हो। किन ध्यान साधना गर्ने मानिस एकदमै तपाईँको ध्यान गरेर मात्रै घन्टा एकदम गुम्बामा बस्ने म भन्दिनँ। अनि इन्टिग्रल हुन्छ भनेको इन्टिग्रेसन, काम र ध्यानलाई मिलाएको मान्छे हो। मेरो गुरुले भन्नुहुन्थ्यो केही काम छैन, सर्टको टाँक काट्नु अरे सबै, अनि फेरि लाउनु अरे क्या, यसै खाली चाहिँ नबस्नु अरे। तपाईँले घाँटीमा लगाउनु भएको यो माला चाहिँ कुन माला हो? यो मलाई पशुपतिनाथमा मेरो एकजना गुरुभाइ हुनुहुन्छ हरि महाराज, उहाँले लगाइदिनु भयो, उहाँले दिनुभएको उपहार हो। उपहार मात्रै हो यो मालामा? चाहिँ कुनै रहस्य त छैन? मालामा के रहस्य, भद्रासेवा माला हो, जप गर्छु कहिलेकाहीँ, मनपर्छ। ध्यान पनि गर्नुहुन्छ, जप पनि गर्नुहुन्छ। अब व्यक्तिगत विचार सोध्न चाहन्छु, प्रेममा चाहिँ यहाँको धारणा के छ? हेर्नुहोस्, जीवनमा प्रेमलाई बुझ्ने तरिका एकदमै धेरै छ, धेरै किसिमको छ प्रेमलाई बुझ्ने तरिका। मैले भक्ति साधना गर्छु, त्यो प्रेमको साधना हो क्या। जस्तो मैले भन्दाखेरि म भजन गाउँछु तपाईँ सडन टाइममा होइन, भजन भनेको भक्ति मार्ग हो। गायक पनि हो? म गायक भन्नाले म साधक हो, गायक होइन, म साधक हो। सुन्नुहोस् है मेरो कुरा, तपाईँको प्रश्नको जवाब दिँदैछु म। भक्ति मार्ग भनेको चाहिँ, भक्ति कल्ट भनेको प्रेमको मार्ग हो, परमात्मालाई पाउने भक्ति साधना होइन। म भक्ति साधनाको पनि गर्छु, भजन गाउनु, प्रेम बढाउनु, सत्सङ्ग गर्नु होइन। प्रेमले परमात्मा पाउन सकिन्छ। हेर्नुहोस् प्रेमको डेफिनेसन, प्रेम भनेर अहिले युवा युवतीले गर्ने शारीरिक त्यो आकर्षणको जुन इन्फ्याचुएसन भनिन्छ नि, म त्यसको कुरा गरिरहेको छैन, त्योभन्दा एक स्टेप माथिको कुरा गरिरहेको छु म। भने के दिव्यता, प्रेम भनेपछि के त्यहाँ परमात्माको झलक हुन्छ। एउटा स्त्री र एउटा पुरुषले गर्ने, बच्चा जन्माउनको लागि गर्ने प्रेम एउटा विषय भयो। त्यही स्त्रीको जुन बच्चा जन्मियो, त्यो स्त्रीले बच्चालाई गर्ने प्रेम एउटा अर्को डाइमेन्सन भयो। त्यो सानो बच्ची फेरि हुर्केर अर्को पुरुषलाई गर्ने प्रेम, फेरि त्यो अर्को जेनेरेसन सुरु भयो। त्यो प्रेम, बच्चा जन्माउनको लागि त्यहाँ प्रेम हुन पनि सक्छ, नहुन पनि सक्छ। बिना प्रेम पनि बच्चा जन्मिन सक्छ, बलात्कारले पनि बच्चा जन्मिन्छ होइन। त्यस कारणले यदि त्यहाँ प्रेम छ भने चाहिँ राम्रो बच्चा जन्मिन्छ भने कि, यदि त्यहाँ प्रेम छ भने अब जन्मिने बच्चा दिव्य हुन्छ। सबै बच्चा प्रेमले जन्मिँदैनन्। हेर्नुहोस् है, नफरतले पनि जन्मिन्छन्, क्रोधले जन्मिन्छन्, वासनाले जन्मिन्छन्, आक्रोशले जन्मिन्छन् बच्चाहरू। हेर्दा त उस्तै देखिन्छन्, तर तिनीहरूको क्याटेगोरी फरक हुन्छ। तर जहाँ ध्यान हुन्छ, दिव्यता हुन्छ, भक्ति हुन्छ, र त्यहाँ त्यो प्रेमले जन्मिएका बच्चाहरू पनि दिव्य हुन्छन्। त्यसैले मेरो प्रेमको डेफिनेसन केही पनि छैन।
र एकदम भेग पनि छ, एकदम गाह्रो पनि छ, छैन पनि। र म चाहिँ यहाँ स्पष्ट गरौँ तपाईँलाई, प्रेम भनेको चाहिँ यदि व्यक्तिमा प्रेम जागृत भयो भने उसले सबलाई इक्वेल प्रेम गर्छ के। किट पतंग कमिलालाई नि प्रेम गर्छ होइन, तपाईँको व्यक्तिलाई नि प्रेम गर्छ। उसले आफ्नो आमालाई, आफ्नो प्रियजनलाई गर्ने प्रेम र एउटा कुकुरलाई गर्ने, एउटा चाहिँ किट पतंगलाई गर्ने प्रेम पनि समान हुन्छ। त्यो एक स्टेप माथिको हो, त्यो प्रेमै प्रेम भयो, त्यहाँ नफरत भन्ने चिजै भएन। अझै प्रेमभन्दा माथि जानुहोस् करुणा, कम्प्यासन, दया। दयाभन्दा नि माथि, दया भने त एकदमै स्वार्थले लुकेको हुन्छ दयामा, तर प्रेमभन्दा एक स्टेप माथि फेरि करुणा, जहाँ बुद्धको डेफिनेसन आउँछ। अनि गौतम बुद्धले प्रेमको कुरै गर्नुहुन्न, उहाँ करुणाको कुरा गर्नुहुन्छ, एक स्टेप अझै कैयन स्टेप माथि दयाको पनि कुरा गर्नु। दयामा त एकदम स्वार्थ लुकेको हुन्छ, करुणा होइन। त्यस्तो चाहिँ नि डेफिनेसन खोज्दा भेटिन्छ यो दुनियाँमा। त्यस कारणले संसारमा अहिले चलिरहेको प्रेमको डेफिनेसन, पत्र पत्रिकामा छापिएको प्रेमको डेफिनेसन, यी सब कुरामा नअल्झिने युवाहरूले प्राचीन डेफिनेसन खोज्ने, एन्सियन्ट लभ के हो, डिभाइन लभ के हो, त्यस्तो खोज्ने युवाहरू। अब यो प्रेमको व्यक्तिगत विचार त सुनिहाल्यो, अब विवाहको बारेमा पनि भनिदिनुहोस् न, विवाह कतिको महत्त्वपूर्ण छ? होइन, यो अघिको अन्तर्वार्तामा मैले विवाहको बारेमा एकदम धेरै बोलिसकेको छु। हेर्नुहोस् है, विवाहपछि प्रेम नहुन पनि सक्छ, त्यही अघिको कुरा आउँछ। विवाहपछि प्रेम नहुन पनि सक्छ, तर प्रेमपछि विवाह भयो भने नो प्रब्लम। पहिला चाहिँ प्रेमै चाहिन्छ कि। भने फेरि केटा र केटी एकदम योगमा प्रेम गर भने अहिलेको सिनेमा हेर्न जाऊ, डेटिङ गर्न जाऊ भने होइन, मैले त्यो प्रेमको म कुरा गरेँ होइन। मैले अघि पनि भने साधना प्रेम हुनसक्छ, भक्ति मार्ग, ध्यान साधना गर्नु, भजन गर्नु, ईश्वरको उपासना गर्नु, भक्ति मार्ग, त्यो प्रेमको मार्ग हो। किन उद्देश्य त परमात्मालाई भेट्ने हो नि त होइन। कुनै केटाले केटी या केटीले केटा भने त्यो माध्यम मात्रै हो कि, त्यो होइन। कुनै केटा केटी मार्फत परमात्मालाई भेट्न चाहन्छ, कुनै केटी एउटा सर्टेन केटा मार्फत परमात्मालाई भेट्न चाहन्छ, इच्छा चाहिँ त्यो हुन्छ। तर व्यक्तिमै अल्झिनु त भएन, माध्यम हो, पार्टनर माध्यम हो, तर अल्टिमेट होइन कि, सर्वेसर्वा होइन, त्यही नै अन्तिम होइन कि। अपोजिट सेक्स चाहिँ माध्यम भएर अनि उसले एक स्टेप माथिको परमात्मालाई भेट्यो भने त त्यो प्रेममा केही कमल त फुल्यो नि त। मैले भने खोइ बुझ्नुभयो तपाईँले, एक अर्काको माध्यम हुन्, स्वामित्व लाद्ने होइन। विवाहमा चाहिँ स्वामित्व हुन्छ कि, मेरो स्वास्नी मेरो लोग्ने होइन, एउटा फ्रेममा बाँधिने बन्धनमा होइन। फ्रिडम भनेर उसले एकदमै विकृतिमा जान्छ भनेको पनि होइन, मैले जानुपर्छ भनेको पनि होइन, फेरि त्यसो पनि छैन। फेरि यो नितान्त एकदमै पर्सनल कुरा पनि हो, व्यक्तिगत कुरा पनि हो। तर पनि यो पछिल्लो समयमा मानिसहरूका वैवाहिक जीवनहरू असफल भइरहेका पनि छन्। पहिलाभन्दा अहिले धेरै रेसियोमा चाहिँ बढी देखेर के कारणले गर्दाखेरि चाहिँ यो असफल हुन्छन् होला? स्वार्थ, सेल्फिसनेस। पहिलो कुरा त स्वार्थ हुन्छ कि। हेर्नुहोस् है, नेपाली समाजको कुरा गर्दाखेरि कुनै पनि केटीले कुनै पनि केटालाई तब स्वीकार गर्छ बिहा गर्न जब उसको प्रशस्त सम्पत्ति छ, जागिर छ, सेफ जोन छ, त्यो त स्वार्थ नै, सानो फ्यामिली छ, नन्द देवरको ज्यादा छैनन्, भरिसके सासू ससुरा मरेका हुन्, यस्तो खालको सोच छ कि केटीले। हो, त्यो गलत हो नि त, त्यहाँ कहीँ स्वार्थ छ। त्यो भएर मात्रै असफल। अनि एउटा कारण आर्थिक अथवा स्वार्थ अथवा इगो। अब के हुन्छ, केटी डक्टर होला, केटो सेक्सन अफिसर होला, डक्टरको आफ्नै घमण्ड होला, सेक्सन अफिसरको आफ्नै लिमिटेसन होला, त्यसरी पनि टुट्ला। एउटा कुरा। अर्को कुरा के भने विवाह आफैमा बन्धन हो, मानिस बन्धनमा बस्न रुचाउँदैन। यसअघिको अन्तर्वार्तामा भने मानिस पोलिगामी हो, बहुगामी हो, मोनोगामी होइन। अनि विवाह चाहिँ मोनोगामीहरूको काम हो क्या, विवाह भनेको मोनोगामीहरूको खेल हो क्या। भाषा बुझ्नुहोस् म के भन्दैछु, विवाह भनेको मोनोगामीहरूले रचेको इन्स्टिट्युसन हो म्यारिज भनेको। पोलिगामीहरूले विवाह रच्न सक्दैन, पोलिगामीहरू कम्युनमा जान्छ, किन मानिस पोलिगामी हो फेरि होइन। यस अघिका अन्तर्वार्तामा स्पष्ट गरिसकेको छु। त्यस कारणले विवाह भन्ने कुरामा जुन ट्रेडिसनल शादी विवाह छ, यो यसमा काहीँ न काहीँ फल्ट छ। म्यारिज इन्स्टिट्युसन छ होइन, केटा र केटीले बिहा गरेर पनि फ्रिडम हुन पाउँदैन, सर्टेन त्यहाँ पाबन्दीहरू छ उनीहरूको है। यस कारणले विवाहलाई मोडिफाई गर्ने हो कि विवाहभन्दा एक स्टेप माथि उठ्ने हो कि? अर्को एउटा कुरा के भन्छ भने तपाईँको गाउँतिर हेर्नुहोस्, राम्रो सिडलाई बिउको रूपमा, राम्रो बिउ हुन्छ नि, राम्रो खालको उन्नत एकदम फस्टाएको बहर हुन्छ नि गाईको, त्यसलाई बिउ पाल्छ क्या। लुते लाङ्रे बहरलाई बिउ पाल्दैन,
यो पनि बुझ्नुहोस् तपाईँ। बिमारी बहर बिमारी बाख्राहरू बिउ पाल्दैन बोकाहरू, स्ट्रङ, त्यसलाई किन ब्रिडिङको लागि स्ट्रङ चाहियो। यसमा कि हिटलर मनपर्छ है कहिलेकाहीँ, हिटलरको थ्योरी। हिटलरले एकदम राम्रो स्पष्ट विचार दिएको छ कि एजुकेसनमा, ब्रिडिङमा, प्रजननमा होइन। उसले चाहिँ नि कसले बच्चा जन्माउने कसले बच्चा नजन्माउने पनि राज्यमा छुट्टिनुपर्छ भन्छ क्या। त्यति खतरा हो कि। होइन बच्चाहरूलाई स्कुलमा चाहिँ घुस्सा हान्न घुस्सा खान पनि सिकाउनुपर्छ भन्छ क्या। कस्तो राम्रो कुरा हो। होइन अस्ति पनि भनेको थिएँ मैले, एउटा डबल एमए गरेको भाइलाई बहिनीलाई एउटा खलासीले एक फाइटमा ढालिदिन्छ हाम्रोमा। यहाँ गमलामा हुर्किएको बच्चाहरू छन्, डिफेन्स मेकानिजम थाहा छैन, इम्युनिटी विक छ, त्यस्तो बच्चा जन्माएर के गर्ने। अनि कहिलेकाहीँ मलाई हिटलरको थ्योरी मनपर्छ कि। हिटलर तानासा मात्रै होइन कि, ऊ क्रिएटिभ डाइमेन्सन पनि उसले हेरेर छ कि, कहीँ रच्याएर छ कि उसले कि। अनि यस्ता कुराहरू के भन्न खोजेको के भने समग्र जीवन खोज्नुपर्छ क्या हामीले। त्यस कारणले विवाह भन्ने कुराले कहिलेकाहीँ के भने राम्रै बच्चा मात्रै जन्मिन्छ भन्ने ग्यारेन्टी छैन। क्रिमिनल पनि जन्मिन्छ, ड्रग एडिक्ट पनि जन्मिन्छ। किनभने त्यहाँ प्रेम भइदिया भए त राम्रै राम्रो हुन्थ्यो होला। नफरत अघि पनि भने मैले रिपिट गर्छु, अनि त्यहाँ धेरै तत्त्वहरू लुकेको हुन्छ, खराब तत्त्वहरू, जसले चाहिँ नालायक बच्चाहरू पनि जन्मिन सक्छ। त्यस कारण विवाहभन्दा अगाडि प्रपर काउन्सिलिङ, प्रपर ट्रेनिङ छैन हाम्रो समाजमा। अनि विवाह भनेको त्यति सेन्सिटिभ चिज हो जसलाई काउन्सिलिङ त हुनु पर्यो, परामर्श हुनु पर्यो केटाकेटीलाई। जन्माउनुको लागि बच्चा, एउटा राम्रो बच्चा जन्माउनुको लागि चाहिँ प्रेम हुन आवश्यक छ भन्नु एकदमै आवश्यक छ। प्रेम मात्रै होइन, दिव्यता, करुणा, त्यो चाहिन्छ कि। करुणा अझै भन्ने भन्दा हामीले नेपालमा बसेर कुरा गर्दा हामीले करुणाको कुरा गर्नुपर्छ। अब कुनै क्रिमिनल अहिले भइरहेको छ अरे कुनै व्यक्ति छ, कि त्यो क्रिमिनल अहिले हुनुमा त्यो बेलाको उहाँको आमा बुवाको दोष हो? हुनसक्छ, त्यसमा नहुन पनि सक्छ फेरि। किन कहिलेकाहीँ के हुन्छ भने तपाईँको धेरैवटा कारणहरू हुन्छ कि, अनि एउटा परिदिन्छ क्या। कहिले जेनेटिक हुन्छ, कहिले जेनेटिक नहुन पनि सक्छ, कहिलेकाहीँ साथी सङ्गतले भएको भनिन्छ, तर त्यहाँ जेनेटिक साथी सङ्गत पनि त्यसकारण रोज्यो कि उसको ब्लडमा, उसको जेनेरेसनमा काहीँ न काहीँ क्राइमको तत्त्व थियो क्या। बुझ्नु भएन? जस्तो एउटा व्यक्तिको हजुरबाले क्राइम गरेछ, क्रिमिनल थियो भने उसको ब्लडमा त्यो कहीँ न कहीँ कुनै न कुनै दिन कुनै न कुनै बाहनामा विस्फोट हुन्छ कि। बाहना चाहिँ एउटा भइदिन्छ कि। त्यसै 7 पुस्ता अगाडि तपाईँको चाहिँ नि मेरो पुस्ताले बिफ खान्थ्यो भनौँ, सपोज एउटा कुरा नि, 10 पुस्ता अगाडि मेरो अगाडिको पुस्ताले बिफ खान्थ्यो भने मैले काहीँ न काहीँ झुकिएर भयो नि बिफ खाने सक्ने चान्स धेरै हुन्छ कि। एउटा कुरा हेर्नुहोस् है, मेरो 25 पुस्ता अगाडिको मेरो अगाडिको हजुरबा कुप्राबा जे भने पनि उसको पनि नाक आँखा यस्तै थियो कि बनावट, एटलिस्ट उसकै निरन्तरता हो कि। बाघको बच्चो बाघै जन्मिन्छ, पिपलको बच्चो पिपलै जन्मिन्छ, केही फरकै हुँदैन कि। समयको फरक हुन्छ, भोल्युमको फरक हुन्छ। त्यसै मेरो अगाडिका पुस्ताहरू जे थिए म त्यही हुँ, त्यही नै हुँ, केही फरकै छैन। मेरो बुवाकै निरन्तरता हो म, मेरो बुवा जे हो त्यही हो, मेरो हजुरबा जे हो म त्यही हुँ। फेरि टाइम र भोल्युम फरक हो। मलाई कहिलेकाहीँ फिल हुन्छ मेरो आवाज चाल ढाल मेरो आफ्नै बुवाकै जस्तो लाग्छ। किन लाग्छ? म बुवा नै हुँ, बुवा नै म भित्र छन्। तपाईँको बुवा तपाईँभित्र छन्, आमा तपाईँभित्र छन्। किनभने पिपलको बच्चो पिपलै हुन्छ, आँप त हुँदैन, आँपको बच्चो आँप हुन्छ हो। त्यस कारणले मेरो बाउ जे हुन् म त्यही हुँ। तर यदि मैले त्यो स्वीकार गरिनँ, बाउलाई नफरत गर्छु, धेरै बच्चाहरूले बाउआमालाई नफरत गर्छन्, खतरनाक छ सोसाइटी। भने फेरि त्यो बाउको त्यो बाउआमाको त्यो इन्ट्रिन्सिक दिव्यता प्राप्त गर्न सक्दैनन्, ब्लकेज रहन्छ कि। मैले स्वीकार गरेँ भने सहजता, नदीसँगै बहेँ भने मात्रै म नदीको होइन सारा एनर्जी म लिन सक्छु। नदीको उल्टो धारमा बगेँ भने त म थाक्छु, फेरि नदीले कर्याकुर पारेर मलाई बगाएर लग्छ। फेरि नदीकै धारमा बग्ने भने दिव्यता, प्रेम, जस्तो मेरो बाआमाको निरन्तरता हो। म मेरो बाआमा जे हो म त्यही हो, नो डाउट। शब्दहरू जुन यति धेरै होइन, हजुर, यस्तो क्लियरली बोलिदिनुहुन्छ, यति राम्रो शब्दहरू, हजुर हजुर, कसरी तपाईँमा यति धेरै क्रिएसन आयो होला? म पनि तपाईँको ठुलो फ्यान हो है। धन्यवाद है। तर कसरी आए चाहिँ अब हेर्नुहोस्, फेरि कतिपय कुराहरू राज नै रहनुपर्छ, मिस्ट्री नै रहनुपर्छ। सबै कुरा म सारा दुनियाँलाई भनेर मैले 25-30 वर्ष लगाएर सिकेको विद्या 25 सेकेन्डमा कसरी बताऊँ? एउटा कुरा है। अर्को कुरा, कतिपय कुरा गड गिफ्टेड हुन्छ। यसमा म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। म 10-12 वर्षको उमेरमा हुँदाखेरि रेडियोमा, मेरो घरमा रेडियो थियो, रेडियोमा एउटा स्टार बियरको विज्ञापन बस्थ्यो, स्टार बियरको। स्टार बियरको लास्टमा एउटा डायलग आउँथ्यो कि सिंह गर्जिए जस्तो आवाजमा केही बोल्थ्यो कि। 10-12 वर्षको उमेरमा म जहाँ भए पनि त्यो विज्ञापन बज्दा म रेडियो छेउमा कुद्दै आउँथेँ कि, सुन्थेँ कि, त्यो मनपर्थ्यो कि मलाई।
बुझ्नु भएन? आज मेरो त्यस्तै भोइस छ कि त्यो त्यस्तो आवाज मेरो निक्लिन्छ आजको दिनमा। अनि त्यो 10-12 वर्षको हर्मोन पनि नछुट्टिएको त्यो केटो कसरी त्यो एकदम हस्की भोइसमा एकदम रोरिङ भोइसमा आकर्षित भयो र त्यो केटाको भोइस आज त्यस्तै भयो भन्दाखेरि हरेक बालकलाई आफ्नो भविष्य थाहा हुन्छ, हरेक बालिकालाई सानैमा आफ्नो भविष्य थाहा हुन्छ। उसले त्यो अनुसार आफूलाई लग्न पायो भने स्वस्थ तरिकाले ऊ आफ्नो लक्ष्यमा पुग्छ, के अचिभ गर्छ यो दुनियाँमा। लग्न पाएन भने ड्रग एडिक्ट हुन्छ, क्रिमिनल हुन्छ, सुसाइड गर्छ, अर्कोलाई मार्छ, के गर्छ। त्यही भएर मूल मुद्दामा आउँखेरि क्रिएटिभ मान्छेलाई क्रिएटिभ रहन दिनुपर्छ। म केही जान्दछु जस्तो लाग्दैन। फेरि एउटा कुरो यहाँ सुन्नु, आज म भन्न चाहन्छु, वाट आई नो इज आई नो नथिङ। म सोक्रेटसलाई मनपर्छ। सोक्रेटसलाई दार्शनिक सुकरातको चेलो पनि हो एक किसिमले। धेरै गुरुहरू बनाएँ मैले होइन। म केही पनि जान्दिनँ सिरियसली, आई नो नथिङ। तर म जे बोल्छु त्यो मेरो अनुभव हो। यसरी हेर्नु, अनुभव र प्रयोग हो। यहीँ सिक्या हो, यतै उति मैले खोज्या हो। तर वास्तवमा भने आई नो नथिङ, म केही जान्दिनँ। यो घमण्ड होइन, अथवा घमण्ड होइन, तपाईँ आफै फुट्याउनुहोस्। तर अझै पनि सोक्रेटसलाई रिसर्च गर्नुहोस्। वाट आई नो इज आई नो नथिङ। म त्यही नै भन्न रुचाउँछु। आई रिपिट सोक्रेटस। थ्याङ्क यू भेरी मच। धेरै तपाईँका फ्यान फलोवर्सहरूले भेट्न चाहनुहुन्छ होइन, धेरै कमेन्ट्सहरू पनि आइरहेको छ। प्रत्यक्ष भेट्न चाहनको लागि चाहिँ के गर्नुपर्ने रहेछ यहाँलाई अन्त्यमा भनिदिनु। होइन, म व्यक्ति यसरी सेपरेट इन्डिभिजुअल भेट्न चाहन्न। फेरि एउटा कुरो स्पष्ट गर्न चाहन्छु, म कुनै हलमा प्रवचन दिने सम्बन्धी स्पिच दिने मान्छे त होइन म। तर पनि क्वेसन एन्सरसम्म गर्ने कि भनेर साथीहरूसँग कुरा भइरहेछ। तपाईँ एउटा राम्रो मोटिभेसनल स्पिकर पनि हो होइन। यही आउँदो 14 गते सम्भवतः तपाईँले एउटा ट्रेनिङ दिने पनि सोच त्यो प्लानमा छु हामी। यसको विषयमा अलिकति भनिदिनुहोस् न, जो तपाईँका फ्यान फलोवर्सहरू हुनुहुन्छ उनीहरूले तपाईँलाई प्रत्यक्ष अलिकति व्यवस्थापन गरिरहेछौँ होइन। चाँडोभन्दा चाँडो सहरमा, अन्य सहरमा त्यहाँका सभागृहमा मलाई चाहिँ प्रश्न लिएर आउनुहोस्, जेन्युन प्रश्न लिएर आउनुहोस्, लाइफका अप्ठ्याराहरू लिएर आउनुहोस्, अनि लाइफका सोफोकेसनहरू, गुमसाटहरू लिएर आउनुहोस् होइन। गुगलमा भेटिने प्रश्न नल्याउनुहोस् मलाई। गुगल सर्च गर्दा भेटिने प्रश्नको मैले के जवाब दिने। तर मलाई जीवनका भावनाहरू जहाँ गाँठाहरू छन्, अप्ठ्यारा छन्, म केही खोल्ने प्रयास गर्नेछु मेरो साधनाको, प्रयोगको, अनुभवको आधारमा। तर म जान्न चाहिँ केही जान्दिनँ। फेरि